इस्कॉन नेपाल प्रस्तुत गर्दछ लीला पुरुषोत्तम भगवान श्री कृष्ण अध्याय 3 भगवान श्री कृष्णको जन्म। भगवत गीतामा भगवानले भन्नुभएको छ, उहाँको प्राकट्य, जन्म र क्रियाकलाप सबै दिव्य छन् भन्ने कुरा जसले राम्रोसँग बुझेको छ वास्तवमा त्यो व्यक्ति तुरन्त आध्यात्मिक संसार वैकुण्ठमा जान योग्य हुन्छ। भगवानको अवतार वा जन्म एउटा सामान्य मानिसको जस्तो हुँदैन। सामान्य मानिसलाई विगत जन्ममा गरिएका कर्मअनुसार भौतिक शरीर स्वीकार गर्नुपर्ने बाध्यता हुन्छ। भगवानको अवतरण सम्बन्धी व्याख्या दोस्रो अध्यायमा गरिसकिएको छ। उहाँ आफ्नै इच्छाले प्रकट हुनुहुन्छ। भगवानले अवतार लिने समय भएपछि नक्षत्रहरू पनि अत्यन्त शुभ अवस्थामा आए। फलित ज्योतिषअनुसार रोहिणी नक्षत्रको प्रभाव अत्यन्त महत्त्वपूर्ण हुन्छ, किनभने रोहिणी नक्षत्रलाई अत्यन्त शुभ नक्षत्र मानिन्छ। रोहिणी नक्षत्र ब्रह्माजीको प्रत्यक्ष निर्देशनमा हुन्छ। ज्योतिषशास्त्रको निर्णयअनुसार नक्षत्रको उपयुक्त स्थिति बाहेक विभिन्न ग्रहहरूको भिन्न भिन्न स्थितिका कारणले पनि शुभ क्षण र अशुभ क्षण हुन्छन्। भगवान् श्रीकृष्णको जन्म समयमा सम्पूर्ण ग्रहहरूको अवस्थिति स्वतः मिले, जसले गर्दा ती सबै शुभदायक भए। त्यस समय पूर्व, पश्चिम, उत्तर, दक्षिण सबै दिशाहरूमा शान्ति र सम्पन्नताको वातावरण छाएको थियो। आकाशमा शुभ नक्षत्रहरू देखिएका थिए र पृथ्वीका सबै नगर र गाउँहरूमा गाईहरू चर्ने चौरहरूमा र सबैका मनमा पनि सौभाग्यका लक्षणहरू देखिए। नदीहरूमा जल पूर्ण भएर बगिरहेका थिए। पोखरीहरू कमलका फूलहरूले राम्ररी सजिएका थिए। जङ्गलहरू राम्रा राम्रा चराहरू र मयूरहरूले भरिएका थिए। जङ्गलका सबै चराहरू मधुर ध्वनिमा गाउन थाले। मयूरहरू आफ्ना पोथीहरूसँग नाच्न थाले। विभिन्न प्रकारका फूलहरूको सुगन्ध लिएर मन्द मन्द सुखद हावा चल्न थाल्यो, जसले गर्दा शारीरिक स्पर्श अत्यन्त आनन्ददायक हुन थाल्यो। घरमा अग्निहोत्रादि यज्ञ गर्ने बानी बसेका ब्राह्मणहरूले आफ्नो घर यज्ञ कर्मका लागि आनन्दमा भएको अनुभव गरे। राक्षसी राजाहरूको आतंकबाट ब्राह्मणहरूका घरमा पूजा स्थलमा यज्ञ कार्य पूर्णतः बन्द भएको थियो, तर अब शान्तिपूर्वक यज्ञ प्रारम्भ गर्ने अवसर पाइन थाल्यो। यज्ञमा प्रतिबन्ध लाग्नाले ब्राह्मणहरू मन, बुद्धि र कर्मले अत्यन्त खिन्न थिए। तर भगवान् श्रीकृष्णको अवतरणको समय भएकोले उनीहरूको चित्त एकाएक अत्यन्त प्रसन्न भयो, किनभने उनीहरूले भगवान् प्रकट हुन लाग्नुभएको दिव्य घोषणाको ध्वनि आकाशमा गुन्जिएको सुनेका थिए। गन्धर्व र किन्नरलोकका बासिन्दाहरू गाउन थाले। सिद्धालोक र चारणलोकका निवासीहरूले भगवानको सेवामा प्रार्थना गर्न थाले र स्वर्गलोकवासी देवताहरू आआफ्ना पत्नीहरूसहित अवसराका साथमा नाच्न थाले। महर्षि र देवताहरूले आनन्दित भएर पुष्प वर्षा गर्न थाले। समुद्रका किनारमा समुद्री तरङ्गको मन्द ध्वनि सुनिन थाल्यो, साथै समुद्रमाथि आकाशमा प्रसन्नतापूर्वक बादलहरू मधुरतापूर्वक गर्जन थाले। यसरी सबै वस्तुहरूको सुखद संयोग भएको समयमा एउटी देवीको रूपमा आउनुभएकी देवीकी, जसको अगाडि प्रत्येकको हृदयमा निवास गर्ने भगवान विष्णु रातिको अन्धकारमा साक्षात भगवानका रूपमा प्रकट हुनुभयो। त्यस समय भगवान विष्णुको प्राकट्यको तुलना पूर्वी क्षितिजमा उदायका पूर्ण चन्द्रमासँग गर्न सकिन्थ्यो। भगवानको अवतरण कृष्ण पक्षको अष्टमीको रातमा भएको थियो र त्यस दिन पूर्ण चन्द्रमाको उदय हुन सक्दैन भन्ने प्रश्न यहाँ उठ्न सक्छ। त्यसको उत्तरमा के भन्न सकिन्छ भने भगवान् श्री कृष्णको जन्म चन्द्रमाकै वंश परम्परामा भएको थियो। त्यसैले त्यो रात चन्द्रमाको कला अपूर्ण भए पनि आफ्नो वंशमा भगवानको जन्म भएकाले चन्द्रमा अत्यन्त प्रसन्न अवस्थामा थिए र भगवान् श्रीकृष्णका कृपाले उनी पूर्ण चन्द्रमाका रूपमा देखा पर्न सके।
खमानिक्य नामक ज्योतिष ग्रन्थमा भगवान श्रीकृष्णको प्राकट्यको समयमा नक्षत्रहरूको अवस्थितिको अत्यन्त सुन्दर वर्णन छ। यसबाट के सिद्ध हुन्छ भने त्यस्तो शुभ मुहूर्तमा जन्मिने बालक निश्चित रूपमा परम ब्रह्म या परम सत्य नै हुनुपर्छ। वसुदेवले चार हातमा शङ्ख, चक्र, गदा र कमलको फूल लिनुभएका श्री वत्स चिन्हले सुशोभित हुनुभएको, कौस्तुभमणिको हार लगाउनुभएको, पिताम्बर धारण गर्नुभएको आश्चर्यजनक बालकलाई देखे। बालकको रूप चहकिलो कालो बादल जस्तै चम्किरहेको थियो। मुकुटमा वैदुर्य मणि जडिएको थियो। बहुमूल्य बाला, कुण्डल र अन्य आभूषणहरूले सम्पूर्ण शरीर सुसज्जित थियो र शिरमा सुन्दर केश थियो। बालकको अद्वितीय रूप देखेर वसुदेव आश्चर्यले स्थिर भए। भर्खर जन्मिएको बालक यस्ता आभूषणहरूले कसरी सुसज्जित हुन सक्नुभयो? पक्कै पनि उहाँ भगवान् श्रीकृष्णको अवतार हुनुहुन्छ भन्ने उनले थाहा पाए र त्यस अवसरमा उनी भाव विभोर भए। आफू जस्ता सामान्य सांसारिक बद्ध जीव र कंसले कारागारमा राखिएको व्यक्तिको घरमा सर्वव्यापी परमेश्वर विष्णु वा कृष्ण आफ्नो मौलिक स्वरूपमा छोरो बनेर प्रकट हुनुभएकोमा वसुदेवले विनम्रतापूर्वक आश्चर्य प्रकट गरे। कुनै पनि सामान्य सांसारिक बालक यसरी सुन्दर वस्त्र आभूषणले सजिएर चार हातले युक्त भएर सम्पूर्ण ईश्वरीय चिन्हहरूले सुशोभित भएर जन्मिँदैन। वसुदेवले नवजात बालकलाई बारम्बार हेरे। यो पावन क्षणलाई कसरी मनाउने होला भनेर विचार गर्न थाले। सामान्यतया छोरा जन्मिँदा मानिसहरू हर्ष र आनन्दले गदगद भएर उत्सव मनाउने गर्छन्। मेरो घरमा त झन् साक्षात भगवानले जन्म लिनुभएको छ, तर म भने कारागारमा बन्द छु। यस्तो पवित्र उत्सव त मैले लाखौँ पटक मनाउनु पर्ने हो। अनकदुन्दवी नामले पनि चिनिने वसुदेवले आफ्नो नवजात शिशुलाई देखेर अति प्रसन्न हुँदै ब्राह्मणहरूलाई हजारौँ गाय दान गर्ने इच्छा गरे। वैदिक परम्परा अनुसार क्षेत्रीय राजाहरूले आफ्ना दरबारमा कुनै शुभ कार्य हुँदा खुसीले धेरै वस्तुहरू दान गर्छन्। ब्राह्मणहरूलाई र ऋषिहरूलाई सुनका गहनाहरूले सुशोभित गाईहरू प्रदान गर्छन्। वसुदेवले भगवान् श्रीकृष्णको जन्म अवसरमा एउटा दान उत्सव मनाउन चाहन्थे, तर कंसको कारागारमा बन्दी भएकोले त्यसो गर्न सम्भव थिएन। त्यसैले मनै मनले भए पनि उनले ब्राह्मणहरूलाई हजारौँ गाईहरू दान गरे। जब वसुदेवलाई नवजात शिशु साक्षात भगवान हुनुहुन्छ भने विश्वास भयो, उनले ढोगे अनि हात जोडेर उक्त बालकको प्रार्थना गर्न थाले। त्यस समय वसुदेवलाई कंसको त्रासबाट पूर्णतया मुक्त भएर दिव्य अवस्थामा पुगेको अनुभव भयो। जुन कोठामा बालक प्रकट हुनुभएको थियो त्यो कोठा पनि बालकका तेजले झलमल्ल उज्यालो भएको थियो। वसुदेवले प्रार्थना गर्दै भने, हे भगवान्, हजुर को हुनुहुन्छ भन्ने कुरा मैले थाहा पाएको छु। हजुर सम्पूर्ण जीवात्माका परमात्मा र परम सत्य हुनुहुन्छ, साक्षात भगवान हुनुहुन्छ। हजुर आफ्नै शाश्वत रूपमा प्रकट हुनुभएको छ, यो हामीले प्रत्यक्ष दर्शन गरिरहेका छौँ। म जान्दछु म कंसबाट भयभीत छु, त्यसैले हजुर मलाई कंसको त्रासबाट मुक्त गर्नका लागि प्रकट हुनुभएको हो। हजुर यो भौतिक संसारसँग सम्बन्धित हुनुहुन्न, हजुर त्यही व्यक्तित्व हुनुहुन्छ जसको एउटा दृष्टि भौतिक प्रकृतिमाथि पर्नासाथ यो चराचर जगतको सृष्टि हुन्छ। सामान्य दृष्टिपात गर्नाले मात्र पनि जगतको सृष्टि गर्न सक्ने भगवान् वसुदेवकी पत्नी देवकीका गर्भमा कसरी आउन सक्नुहुन्छ भन्ने तर्क जसले पनि गर्न सक्छ। यस तर्कको समाधान गर्दै वसुदेवले भने, प्रिय भगवान्, देवकीको गर्भबाट हजुरको जन्म त्यति आश्चर्यजनक घटना होइन, किनभने सृष्टिको निर्माण यसरी नै भएको छ। हजुर महाविष्णुका रूपमा कारणावर्णमा शयन गरिरहनु भएको थियो,
हजुरको श्वास प्रश्वासबाट अनगिन्ती ब्रह्माण्डहरूको उत्पत्ति भयो अनि हजुर गर्भदक्षै विष्णुका रूपमा प्रत्येक ब्रह्माण्डभित्र प्रवेश गर्नुभयो। फेरि चिरदक्षै विष्णुका रूपमा हजुरले आफ्नो विस्तार गर्नुभयो र प्रत्येक प्राणीहरूभित्र र अणु अणुभित्र पनि प्रवेश गरेर रहनुभयो। देवकीको गर्भमा हजुरको प्रवेश पनि त्यसरी नै भएको भनेर बुझ्न सकिन्छ। गर्भमा प्रवेश भए पनि हजुर सँगसँगै सर्वव्यापक पनि हुनुहुन्छ। हजुरको प्रवेश र अप्रवेशलाई एउटा भौतिक उदाहरणबाट पनि बुझ्न सकिन्छ। सौर तत्त्वहरूमा विभाजित भएर पनि समग्र भौतिक शक्ति आफैमा पूर्ण र अक्षुण्ण रहिरहन्छ। यो भौतिक शरीर पञ्च तत्त्व पृथ्वी, जल, तेज, वायु र आकाशको संयोग बाहेक अरू केही होइन। तर जब शरीरको निर्माण हुन्छ त्यस समय ती तत्त्वहरू फेरि उत्पन्न भए जस्तो लाग्छ। वास्तवमा यी तत्त्वहरू शरीरभन्दा बाहिर पहिलादेखि नै विद्यमान छन्। त्यसै गरी देवकीका गर्भमा शिशु बनेर प्रवेश गरे पनि हजुरको उपस्थिति बाहिर पनि उत्तिकै छ। हजुर सधैँ आफ्नो धाममा रहनुहुन्छ। त्यही पनि हजुरले आफूलाई करोडौँ रूपमा विस्तार गर्न सक्नुहुन्छ। मान्छेले हजुरको अवतरणलाई अति नै बुद्धिमत्तापूर्वक बुझ्ने प्रयास गर्नुपर्छ, किनभने भौतिक शक्तिको उत्पत्ति पनि हजुरबाटै हुने गर्छ। जसरी सम्पूर्ण प्रकाशको स्रोत सूर्य हो, त्यसै गरी सम्पूर्ण भौतिक शक्तिको मूल स्रोत हजुर हुनुहुन्छ। जसरी सूर्य किरणले सूर्यमण्डललाई छोप्न सक्दैन, त्यसै गरी हजुरबाट उत्पन्न भएको हुनाले भौतिक शक्तिले पनि हजुरलाई ढाक्न सक्दैन। हजुर भौतिक शक्तिका तीन गुणहरूमा प्रकट हुन सक्नुहुन्छ, तर ती तीन गुणले हजुरलाई ढाकिराख्न सक्दैन। ठुला ठुला विद्वान दार्शनिकहरूले समेत यो कुरा बुझ्दछन्। अर्को शब्दमा भन्दा, हजुर भौतिक शक्तिभित्र त देखिनुहुन्छ, तर यी शक्तिबाट हजुर कहिले पनि छोपिनुहुन्न। वैदिक मान्यताअनुसार परम ब्रह्मले पहिले आफ्नो तेज प्रदर्शित गर्नुहुन्छ, त्यसबाट प्रत्येक वस्तु प्रकाशित हुन्छ। ब्रह्म संहिताबाट के बुझिन्छ भने ब्रह्म ज्योति वा ब्रह्म तेजको उत्पत्ति भगवानको शरीरबाट भएको हो। ब्रह्म ज्योतिबाट यो सारा सृष्टि उत्पन्न भएको हो। भगवद् गीतामा भनिएको छ, भगवान नै ब्रह्म तेजका आधार हुनुहुन्छ, त्यसकारण उहाँ नै हरेक वस्तुका आदि कारण हुनुहुन्छ। तर अल्प ज्ञानीहरू सोच्ने गर्छन्, यस भौतिक जगतमा आउनसाथ भगवानले भौतिक गुण ग्रहण गर्नुहुन्छ। यस्तो निष्कर्ष परिपक्व व्यक्तिबाट होइन, अल्पज्ञ व्यक्तिबाट भएको हो। भगवान प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सर्वत्र विद्यमान हुनुहुन्छ। उहाँ यस सृष्टिको भित्र पनि हुनुहुन्छ र बाहिर पनि हुनुहुन्छ। उहाँ यो सृष्टिभित्र गर्भदक्षाय विष्णुका रूपमा मात्र होइन, उहाँ त प्रत्येक परमाणुभित्र पनि रहनुहुन्छ। उहाँको उपस्थितिका कारणले नै अणुको अस्तित्व विद्यमान छ। उहाँको अस्तित्वबाट कुनै पनि वस्तु अलग गर्न सकिँदैन। वैदिक निर्देशन अनुसार हामीले प्रत्येक वस्तुको मूल कारण अर्थात् परमात्माको नै खोजी गर्नुपर्छ, किनभने भगवान बिना कुनै वस्तुको स्वतन्त्र अस्तित्व नै छैन। यो भौतिक सृष्टि उहाँकै शक्तिको रूपान्तरण हो। जड पदार्थ र जीवात्मा दुवैको उत्पत्ति उहाँबाट नै भएको हो। जब परमात्मा अवतरित हुनुहुन्छ, उहाँले पदार्थको परिस्थितिलाई स्वीकार्नुहुन्छ भन्ने निष्कर्षमा मूर्खहरू मात्र पुग्छन्। भगवानले कहिल्यै भौतिक शरीर ग्रहण गरिहाल्नुभयो भने पनि उहाँ भौतिक परिस्थितिको अधीनमा रहनुहुन्न। अहिले भगवान श्री कृष्णले अवतार लिनुभएको छ र उहाँले भगवानको अवतरण र तिरोधानको विरोधको बारेमा भएका अपूर्ण निष्कर्षहरू समाप्त गरिदिनु भएको छ। वसुदेव प्रार्थना गर्दै भन्नुहुन्छ, हे प्रभु, हजुरको अवतरण, अवस्थिति र तिरोधान सबै भौतिक गुणको प्रभावभन्दा टाढा छन्, किनभने हजुर नै परब्रह्म र सबै कुराका नियन्त्रक हुनुहुन्छ। त्यसैले हजुरमा कुनै
अकल्पनीयता र विरोधाभास छैन। हजुरको अध्यक्षतामा नै भौतिक प्रकृति क्रियाशील हुन्छ भनेर हजुरले नि भन्नुभएको छ। जसरी प्रमुख अधिकृतका अधीनमा रहेर अन्य सरकारी अधिकृतहरू कार्यरत रहन्छन्, त्यसै गरी भगवानका अधीनमा रहेर प्रकृतिले काम गर्छिन्, तर तिनका क्रियाकलापले हजुरलाई प्रभावित बनाउन सक्दैनन्। हजुर परब्रह्म हुनुभएकाले सम्पूर्ण नियमहरू हजुरमा अवस्थित छन्। हजुरका प्रभुत्वमा प्रकृतिका सारा क्रियाकलाप नियन्त्रित हुन्छन्। हजुरलाई शुक्लम पनि भनिन्छ। शुक्लम अर्थात् सेतो परम सत्यको प्रतिनिधि प्रतीक हो, जुन भौतिक गुणहरूबाट प्रभावित हुँदैन। भगवान ब्रह्मा रक्त अर्थात् रातो मानिनुहुन्छ, किनभने उहाँले सृष्टिको लागि रजोगुणको प्रतिनिधित्व गर्नुहुन्छ। तमस शिवजीको जिम्मामा परेको छ, किनभने उहाँले सम्पूर्ण सृष्टिको संहार गर्नुहुन्छ। सृष्टि पालन र संहार गर्ने काम हजुरका शक्तिहरूद्वारा सम्पन्न हुन्छ, त्यही पनि यी गुणहरूबाट हजुर प्रभावित हुनुहुन्न। वेदमा हरि रही निर्गुणा साक्षात् भनेर यस कुराको पुष्टि गरिएको छ। अर्थात् भगवान सधैँ नै सम्पूर्ण भौतिक गुणहरूबाट मुक्त हुनुहुन्छ। भगवानमा रजोगुण र तमोगुण रहँदैन पनि भनिएको छ। हे मेरा प्रभु, हजुर परम नियन्त्रक र सम्पूर्ण सृष्टिको पालन गर्ने महान्तम भगवान हुनुहुन्छ। परम नियन्त्रक हुँदाहुँदै पनि हजुरले ममाथि कृपा गरेर मेरो घरमा अवतार लिनुभएको छ। राजकुमारहरूको भेषमा रहेका असुरहरू र ती असुर राजाका अनुयायीहरूको संहार गर्नका लागि नै हजुरले अवतार लिनुभएको छ। मलाई विश्वास छ हजुरले ती सबै असुरहरू र तिनका अनुयायीहरूलाई तथा सैनिकहरूलाई मारिदिनुहुनेछ। मलाई विश्वास छ हजुर दुष्ट कंस र उसका अनुयायीहरूलाई मार्नका लागि अवतरित हुनुभएको छ। हजुरले असभ्य कंस र उसका अनुयायीहरूलाई मारिदिनुहुन्छ भन्ने जानेर नै उसले हजुरका धेरै अग्रजहरूलाई मारिसकेको छ। अहिले उसले हजुरका जन्मको समाचारको प्रतीक्षा गरिरहेको छ। हजुर जन्मिनुभयो भन्ने सुन्नासाथ हजुरलाई मार्नका लागि सबै प्रकारका शस्त्र अस्त्र लिएर ऊ यहाँ आइपुग्नेछ। वसुदेवको यस प्रकारको प्रार्थनापछि भगवान श्री कृष्णकी आमा देवकीले पनि प्रार्थना गर्न थालिन्। आफ्ना दाजुको अत्याचारबाट अत्यन्त भयभीत भएकी देवकीले भनिन्, मेरा प्यारा भगवान्, वैदिक साहित्यमा हजुरका विभिन्न मौलिक अवतारहरूको वर्णन छ, जस्तै नारायण, राम, शेष, बरह, नृसिंह, वामन, बलदेव तथा विष्णुबाट उत्पन्न हुनुभएका यस्तै लाखौँ अवतारहरू। हजुर मूल हुनुहुन्छ, किनभने हजुरका सबै अवतारहरू यो भौतिक सृष्टिभन्दा बाहिर छन्। हजुरको स्वरूप यो जगतको सृष्टिभन्दा अघि पनि विद्यमान थियो। हजुरको स्वरूप शाश्वत र सर्वव्यापक छ। हजुरको स्वरूप स्वयं तेजमय छ, अपरिवर्तनीय छ र भौतिक गुणहरूबाट संक्रमित छैन। हजुरको शाश्वत स्वरूप नित्य ज्ञानमय र आनन्दमय छ। हजुर सबै प्रकारका दिव्यता र सात्विकताबाट परिपूर्ण हुनुहुन्छ र सधैँभरि विभिन्न प्रकारका लीलाहरूमा संलग्न रहनुहुन्छ। हजुरको कुनै एउटा मात्रै विशेष रूप छैन, बरु यस्ता धेरै स्वतन्त्र दिव्य रूपहरू छन्। मलाई थाहा छ हजुर साक्षात भगवान विष्णु हुनुहुन्छ। लाखौँ वर्षपछि जब ब्रह्माको जीवनको अन्त्य हुन्छ, त्यस समय यो सृष्टिको संहार हुन्छ। त्यस समय पृथ्वी, जल, तेज, वायु, आकाश यी पाँच तत्त्वहरू महतत्त्वमा विलय हुन्छन्। कालगतिले महतत्त्व पनि अदृश्य भौतिक शक्तिमा विलय हुन्छ। सम्पूर्ण भौतिक शक्ति प्रधानमा मिसिन्छ र प्रधान तत्त्व हजुरमा प्रवेश गर्छ। यसरी सम्पूर्ण जगतको प्रलयपछि केवल हजुरका दिव्य नाम, दिव्य रूप, दिव्य गुण
र दिव्य सामग्रीहरू मात्र बाँकी रहनेछन्। हे प्रभु, म हजुरलाई सादर नमस्कार अर्पण गर्दछु, किनभने हजुर सम्पूर्ण अव्यक्त शक्तिका नियन्त्रक र भौतिक प्रकृतिका आश्रय हुनुहुन्छ। हे भगवान्, सम्पूर्ण संसार सुरुदेखि अन्त्यसम्म कालको प्रभावमा वा समयको अधीनमा छ। सबैले हजुरको निर्देशन अनुसार काम गरिरहेका छन्। हजुर नै प्रत्येक वस्तुका वास्तविक निर्देशक हुनुहुन्छ र सम्पूर्ण प्रमुख शक्तिहरूका भण्डार हुनुहुन्छ। सबै बद्ध जीवहरू निरन्तर एक शरीरबाट अर्को शरीरमा र एउटा लोकबाट अर्को लोकमा भौतारिरहेका छन्। त्यही पनि तिनीहरू जन्म मृत्युबाट मुक्त हुन सकेका छैनन्। तर जब भयभीत जीवात्मा हजुरका चरण कमलको आश्रयमा आउँदछन् अनि ऊ असम्भावी मृत्युको आक्रममा पनि चिन्ता रहित भएर सुत्न सक्दछ। देवीकीको यो भनाइको पुष्टि भगवान स्वयंले भगवद् गीतामा गर्नुभएको छ। त्यहाँ भगवानले भन्नुभएको छ, ब्रह्म लोकदेखि पाताल लोकसम्म सम्पूर्ण ब्रह्माण्ड भ्रमण गरेर पनि कोही जन्म मृत्यु रोग र बुढ्यौलीबाट मुक्त हुन सक्दैन। भगवानले भन्नुभएको छ, जो भगवानको राज्यमा प्रवेश गर्दछ ऊ कहिले पनि यो भौतिक संसारमा पर्दैन। त्यसैले देवकीले अगाडि भन्छन्, हे मेरा प्रभु, मेरो प्रार्थना स्वीकार गरेर मलाई उग्रसेनको छोरा कंसको क्रूर हातबाट बचाउनुहोस्। हजुर आफ्ना सेवकहरूको रक्षाका लागि सधैँ तत्पर रहनुहुन्छ, त्यसैले मलाई यो भयावह स्थितिबाट मुक्त गरिदिनुहोस्। यस भनाइको पुष्टि हुने वचन भगवानले अर्जुनलाई भगवद् गीतामा भन्नुभएको छ। उहाँ भन्नुहुन्छ, अर्जुन, तिमीले संसारलाई भन्नु, मेरो भक्तको विनाश कहिल्यै हुँदैन। यसरी आफ्नो रक्षाका लागि अनुरोध गर्दै माता देवकीले मात्र स्नेह व्यक्त गर्दै भनिन्, सामान्यतया ऋषिहरूले ध्यानमा हजुरको दिव्य स्वरूपको दर्शन गर्छन् भन्ने कुरा जान्दा जान्दै पनि हजुर जन्मिनु भएको समाचार कंसले पायो भने हानि पुर्याउँछ कि भन्ने मलाई डर लागिरहेको छ। त्यसैले अहिले हजुर हाम्रो भौतिक आँखाबाट अदृश्य हुनुहोस् भनेर अनुरोध गर्दछु। अर्को शब्दमा उनले भगवानलाई सामान्य बालकको रूप धारण गर्न पनि अनुरोध गरिन् र भनिन्, हजुर प्रकट हुनुभएको कारणले म कंसबाट अति डराएको छु। हे मधुसूदन, हजुरले जन्म लिनुभयो भन्ने कुरा कंसले थाहा पाउनेछ, त्यसैले मेरो प्रार्थनालाई स्वीकार गरेर शङ्ख चक्र गदा र पद्म यी विष्णुका चिन्ह धारण गरेको यो चतुर्भुज स्वरूपलाई लुकाउनुहोस्। हे भगवान्, सृष्टिको अन्त्यमा प्रलयकालमा सम्पूर्ण ब्रह्माण्डलाई आफ्नो पेटमा धारण गर्ने हजुर मलाई कृपा गरेर मेरो गर्भमा आउनुभएको हो। आफ्ना भक्तहरूलाई प्रसन्न राख्नका लागि हजुरले साधारण मनुष्यको क्रियाकलापको अनुकरण गरेको देख्दा मलाई आश्चर्य लाग्छ। देवकीको यस्तो प्रार्थना सुनेर भगवानले उत्तर दिनुभयो, हे आमा, पहिले स्वयम्भू मनुको कल्पमा मेरा पिता वसुदेव सुतपा नाम गरेका एकजना प्रजापति हुनुहुन्थ्यो र तपाईँ उनैकी पत्नी वृष्णी हुनुहुन्थ्यो। त्यस समय ब्रह्माजीले सृष्टि विस्तारको इच्छा गर्दै तपाईँहरूलाई सन्तान उत्पन्न गर्न अनुरोध गर्नुभयो। तपाईँले आफ्ना इन्द्रियहरूलाई नियन्त्रण गर्दै कठोर तपस्या गर्नुभयो। योगको एउटा प्रक्रिया प्राणायामको अभ्यास गर्दै तपाईँ र तपाईँका पति दुवैले घाम पानी हुरी बतास आदिको प्राकृतिक प्रभाव सहनुभयो। तपाईँहरूले सबै धार्मिक नियमहरूको पालना पनि गर्नुभयो। यसरी तपाईँहरूको हृदय निर्मल हुँदै गयो र तपाईँहरूले भौतिक नियमको प्रभावमाथि पनि विजय पाउनुभयो। तपस्या गर्दा रुखबाट झरेका पातहरू मात्र खानुहुन्थ्यो अनि मानसिक स्थिरता र
इन्द्रिय नियन्त्रणद्वारा मबाट आश्चर्यजनक वरदान पाउनका लागि मेरो पूजा गर्नुभयो। तपाईहरूले देवताको गणना अनुसार 12,000 वर्षसम्म कठोर तपस्या गर्नुभयो। त्यस अवधिमा तपाईहरूको मन सधैँ ममा लीन रह्यो। जब मलाई आफ्नो मनमा निरन्तर मेरो चिन्तन गरेर मेरो भक्ति सेवामा संलग्न रहन थाल्नुभयो, म पनि तपाईहरूको भक्ति सेवाबाट अत्यन्त प्रसन्न भए। हे निष्पाप आमा, हजुरको हृदय नित्य शुद्ध छ। त्यस समय पनि तपाईँको इच्छा पूर्ण गर्नका लागि यही रूपमा तपाईँका अघि उपस्थित भएको थिए र इच्छा अनुसार वरदान माग्न अनुरोध गरेको थिए। त्यस समय म नै तपाईँहरूको छोरा भएर जन्म लिऊँ भन्ने इच्छा तपाईँले व्यक्त गर्नुभएको थियो। यद्यपि तपाईँले मेरो साक्षात दर्शन पाउनुभएको थियो, त्यही पनि माया शक्तिको प्रभावले गर्दा तपाईँहरूले मसँग भौतिक बन्धनबाट आफ्नो पूर्ण मुक्ति नमागेर मलाई नै छोराको रूपमा प्राप्त गर्ने माग गर्नुभयो। अर्को शब्दमा भन्ने हो भने भगवान्ले यस भौतिक जगतमा प्रकट हुनका लागि पृष्णी र सुतपालाई नै आफ्ना आमा बुबा छान्नुभयो। जहिले पनि भगवान्लाई मनुष्यको रूपमा अवतार लिनुपर्दा बुबा आमाको आवश्यकता पर्छ। त्यसैले उहाँले सुतपा र पृष्णीलाई आफ्नो शाश्वत बुबा आमाको रूपमा छान्नुभएको हो। यही कारणले गर्दा पृष्णी र सुतपा दुवैले मुक्तिको माग गर्न सकेनन्। मुक्ति भन्ने कुरा त्यति महत्त्वपूर्ण होइन जति महत्त्वपूर्ण भगवान्को दिव्य प्रेम भक्ति छ। भगवान्ले चाहनुभएको भए पृष्णी र सुतपालाई तुरन्त मुक्ति दिन सक्नुहुन्थ्यो, तर आफूले उनीहरूबाट विभिन्न अवतार लिनका लागि उनीहरूलाई भौतिक जगतमै राखिराख्न उचित ठान्नुभयो। भगवान्बाट आफूहरू उहाँका बुबा आमा बन्ने वरदान पाएर सुतपा र पृष्णी तपस्या छोडेर फर्किए अनि भगवान्लाई छोराको रूपमा प्राप्त गर्नका लागि पति पत्नी बनेर रहन थाले। त्यसपछि भगवान्ले वसुदेव देवकीलाई भन्नुभयो, समय भएपछि पृष्णी गर्भवती भइन् र एउटा सुन्दर छोरा पाइन्। त्यसैले त्यस समय मेरो नाम पृष्णी गर्भ भयो। अर्को जन्ममा तपाईँहरू कश्यप र अदिति भएर जन्मिनुभयो। म तपाईँहरूको छोरा उपेन्द्र भएर जन्मिए। त्यस समय मेरो रूप वामपुड्केको जस्तो थियो, त्यसैले म वामन देवका नामले पनि प्रख्यात भए। मैले 3 पटकसम्म तपाईँहरूको छोरा भएर जन्म लिनेछु भन्ने वरदान तपाईँहरूलाई दिएको थिएँ, जसअनुसार पहिलो पटक पृष्णी र सुतपाको छोराको रूपमा जन्मिएर पृष्णी गर्भ भए, दोस्रो पटक अदिति र कश्यपको छोरा उपेन्द्र भएर जन्मिए, र अहिले तेस्रो पटक म वसुदेव र देवकीको छोरा कृष्ण भएर जन्मिएको छु। म उही भगवान नै फेरि जन्मिएको छु भन्ने विश्वास तपाईँहरूलाई दिनका लागि अहिले यो विष्णु रूपमा प्रकट भएको हुँ। मैले चाहेको भए एउटा साधारण शिशुको रूपमा पनि प्रकट हुन सक्थे, तर त्यसो गर्दा म भगवान नै हो भन्ने विश्वास तपाईँहरूलाई हुने थिएन। प्रिय बुबा आमा, तपाईँहरूले मलाई धेरै पटक छोराका रूपमा माया र स्नेह दिएर पालन पोषण गर्नुभएको छ, जसले गर्दा म अत्यन्त प्रसन्न भएको छु र त्यसका लागि तपाईँहरूप्रति कृतज्ञ पनि छु। म विश्वस्त गराउँदछु यसपटक तपाईँहरू आफ्नो उद्देश्य पुरा गरेर भगवान्को धाममा फर्किनुहुनेछ। म जान्दछु तपाईँहरू मेरा लागि निकै चिन्तित हुनुहुन्छ र कंसदेखि डराउनु भएको छ, त्यसैले अब मलाई तुरन्त गोकुल लैजानुहोस् र यशोदाकी भर्खरै जन्मेकी छोरीसँग साट्नुहोस्। आफ्ना बुबा आमाका सामु यी कुराहरू गरेर भगवान साधारण बालक जस्तै बन्नुभयो र चुप लाग्नुभयो। भगवान्को आदेशानुसार वसुदेव आफ्नो छोरालाई प्रसूति गृहदेखि बाहिर लैजान तयार भए। ठिक त्यसै समय नन्द यशोदाको घरमा पनि छोरी जन्मिन्। तिनी भगवानकी योगमाया अर्थात् अन्तरङ्गा शक्ति थिइन्।
तिनै योगमायाको प्रभावले गर्दा कंसका दरबारका सम्पूर्ण निवासीहरू र विशेष गरी चौकीदारहरू मस्तसँग निदाए अनि फलामका साङ्ला र ताला लगाएका भए पनि दरबारका सम्पूर्ण ढोकाहरू आफै खुले। रात अति नै अँध्यारो थियो, तर भगवान् श्रीकृष्णलाई काखमा लिएर बाहिर निस्कन लाग्दा वसुदेवले घाम लागेको समयमा जस्तै सबै कुरा छर्लङ्ग देखे। चैतन्य चरितामृतमा पनि भनिएको छ, भगवान् श्रीकृष्ण सूर्यको प्रकाश तुल्य हुनुहुन्छ, जहाँ जहाँ श्रीकृष्ण रहनुहुन्छ त्यहाँ अन्धकार रूपी माया शक्ति टिक्न सक्दैन। वसुदेवले भगवान् श्रीकृष्णलाई लिएर जाँदा रात्रिको अन्धकार हरायो, कारागारका सबै ढोकाहरू आफै खुले, आकाशमा मेघको गर्जना भयो र पानी बर्सिन थाल्यो। वसुदेवले पानी परिरहेको समयमा पनि कृष्णलाई बोकेर हिँडिरहेका थिए। त्यस समय भगवान् श्रीकृष्णलाई पानीको प्रभावबाट जोगाउन भगवान् शेषले सर्पको रूप धारण गरेर वसुदेवको शिरमाथि आफ्नो फणा फैलाइदिनुभयो। वसुदेव यमुनाको किनारमा आइपुगे। उनले यमुनाका छालहरू गर्जना गर्दै बगिरहेका देखे। वरिपरि फिजै फिजले ढाकिएको थियो। यस्तो डरलाग्दो अवस्थामा पनि यमुनाले वसुदेवलाई जाने बाटो दिइन्। जसरी सिद्धुबन्धनको समयमा हिन्द सागरले भगवान् रामचन्द्रलाई बाटो दिएका थिए, यसरी वसुदेव यमुना तरेर पारी गए। उनी पारी गोकुलमा नन्द महाराजको महलमा पुगे। त्यहाँ सबै गोपालहरू सुतिरहेका थिए। उनले चुपचाप यशोदाको घरमा बस्ने मौका पाए र कुनै कठिनता बिना नै यशोदाको घरमा भर्खर जन्मेकी छोरीसँग आफ्ना छोरा साटेर ल्याए। यसरी चुपचाप घरमा बसेर छोरासँग छोरी साटेर ल्याएपछि उनी फेरि चुपचाप कंसको कारागारमा बसेर आफूले ल्याएकी छोरी देवकीको काखमा राखिदिए। कंसलाई यी सबै कुरा थाहा नहोस् भन्नका लागि उनले फेरि आफैले आफ्ना साङ्ला हातकडीहरू लगाए। उता माता यशोदाले बच्चा जन्मिएको थाहा पाएकी त थिइन्, तर प्रसव पीडाले आत्तिएकी र थाकेकी हुनाले उनी मस्तसँग निदाइन्। निन्द्राबाट उठेपछि पनि छोरा जन्मिएको थियो वा छोरी उनलाई थाहै भएन। यस प्रकार भगवान् श्रीकृष्ण ग्रन्थ अन्तर्गत भगवान् श्रीकृष्णको जन्म शीर्षक तृतीय अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो। हरे कृष्ण।